नमस्कार, म गुन्जन घिम्रे ग्लोबल शेपर्स काठमाडौँ हबबाट र आज हामी हाम्रो मेन्टल हेल्थ प्रोजेक्ट रिलेटेड मनका कुरा पोडकास्टमा छौँ र आजको एपिसोड चाहिँ हामीले मेन्टल हेल्थ इन वर्क स्पेस भन्ने विषयमा राखेका छौँ र आज हामीसँग गेस्ट हुनुहुन्छ सागर सत्यालजी। वेलकम टु द शो सागर सत्यालजी। थ्याङ्क यू गुन्जनजी, थ्याङ्क यू सो मच। आफूलाई इन्ट्रोड्युस गरिदिनु होला। नमस्ते सबैजनालाई, मेरो नाम सागर सत्याल। म चाहिँ माई इमोसन्स म्याटर भन्ने एजुकेसन इनिसिएटिभको को फाउन्डर। माई इमोसन्स म्याटर चाहिँ बेसिकली इमोसनल इन्टेलिजेन्स स्किल्स र कन्सेप्ट्सहरूलाई चाहिँ कसरी चाहिँ एभ्रिडे लाइफमा चाहिँ इन्कर्पोरेट गर्न सकिन्छ भनेर हामी काम गर्छौँ। वी वर्क विथ स्कुल्स, विथ अर्गनाइजेसन्स एन्ड बेसिक हाम्रो आइडिया भने चाहिँ यो पडकास्टको नाम जस्तै मनभित्र धेरै कुराहरू हुन्छन्, तर त्यो कुराहरू आफै बुझेर अर्को मान्छेले बुझ्ने वेबाट कम्युनिकेट गर्न इज अलवेज भेरी च्यालेन्जिङ। सो त्यसको लागि चाहिँ कसरी चाहिँ वी क्यान लर्न दो स्किल्स चाहिँ द्याट्स आवर फोकस। सो आजको टपिकमा हामी जाँदाखेरि बेटर होला। ल माई फर्स्ट क्वेसन इज है, मेरो पहिलो प्रश्न चाहिँ मेन्टल हेल्थ इन वर्क स्पेस एज अ मेन्टल हेल्थ लाइक वर्कर, तपाईँ जुन मेन्टल हेल्थ स्पेसमा काम गर्नुहुन्छ, हाउ डु यु डिफाइन इट? यसलाई कसरी व्याख्या गर्नुहुन्छ? भेरी टफ फर्स्ट क्वेसन होइन, बट आइल ट्राई। सो मैले चाहिँ मेन्टल हेल्थ भन्ने बित्तिकै चाहिँ एउटा ब्रडली चाहिँ मेरो दिमागमा चाहिँ द वे आई सी इट चाहिँ के आउँछ भने कुनै पनि मान्छेको चाहिँ एउटा इमोसनल वेलबिइङको चाहिँ कन्डिसन कस्तो छ होइन, यसमा आउनसक्छ उसले लाइफलाई हेर्ने उसको आउटलुक हुनसक्छ होला, एभ्रिडे हुने स्ट्रेसलाई उसले कसरी डिल गर्छ, र इज देयर अ प्रेजेन्स अर एब्सेन्स अफ मेन्टल इलनेसेस विच क्यान बी डायग्नोज अन अ क्लिनिकल लेभल होइन। अब यसभित्रको यो क्लिनिकल डायग्नोसिसको पार्टहरू द्याट्स नट माई एरिया होइन, एन्ड इट विल बी रङ फर मी टु टक अबाउट द्याट एरिया। तर मैले जेनरली मेन्टल हेल्थ इन द वर्क प्लेस भनेर हेर्दाखेरि चाहिँ मान्छेले काममै किन आउँछ त, आई थिङ्क द्याट्स अ गुड फर्स्ट क्वेसन टु स्टार्ट विथ के वाइ सुड यु वर्क, एन्ड probably a good reason to work is that it costs money to live and you have to pay off your bills होइन। तर do people only come to the workplace to earn money? I don't think so, because वर्कमा आइसकेपछि there's also this sense of recognition that you would like, एउटा social standingको कुरा हुन्छ। एन्ड अहिलेको टाइममा चाहिँ I don't think work is only about earning money and for social standing, it's also for inner satisfaction पनि। So now the equation has suddenly become complex कि अब पैसा कमाउनलाई मात्र काममा आएको भए चाहिँ you could have done any work, तर अब यहाँ त आफूलाई इन्ट्रेस्ट भएको कुरा पनि चाहियो कि काम गर्दाखेरि, एन्ड आफूलाई इन्ट्रेस्ट भएको कुरा अर्निङ वेल मात्रले पनि पुगेन, यु अल्सो वर्क विथ अदर पिपल। एन्ड सो उहाँहरूसँगको तपाईँको रिलेसनसिप कस्तो छ, यो सबै एस्पेक्ट्सहरूलाई चाहिँ म चाहिँ मेन्टल हेल्थ इन द वर्क प्लेस भनेर चाहिँ यो सबै एस्पेक्टलाई हेर्थेँ होला एकदम ब्रडली भन्नु पर्दाखेरि चाहिँ। यो कुरामा चाहिँ एउटा एकदम इम्पोर्टेन्ट कुरा पनि आउँछ। आजकल हामीहरूले धेरै दिस टर्म इज थ्रोन अराउन्ड प्यासन भन्ने कुरा। प्यासन चाहिँ एकदम चाहिन्छ है काम गर्दाखेरि। लाइक तिमी पोडकास्ट गर, अथवा तिमी आर्मीमा भर्ती हो, इन्जिनियर बन, डक्टर बन, तिमी आर्टिस्ट बन, तिमी जे गर्छौ तिम्रो काममा चाहिँ तिम्रो लगन हुनु पऱ्यो र प्यासन हुनु पऱ्यो भन्ने कुरा आउँछ। तर हामीले कतिजना मान्छेहरू देख्छौँ स्पेसली हाम्रो देशमा, म जस्तो युवाहरू अनि कतिजना विद्यार्थीहरू हुन्छन्, म इन्जिनियर बन्छु, म डक्टर बन्छु भन्ने हुन्छ। अनि मिडल अफ द वे अब कतै जाँदा जाँदै चाहिँ उहाँहरूले चाहिँ त्यो प्यासन हराउने हुन्छ। अनि के त्यो चाहिँ उहाँहरूलाई चाहिँ त्यो मेन्टल हेल्थको हिसाबले उहाँको मेन्टल वेलनेसले नै इम्प्याक्ट गरेर त्यस्तो हुने गर्छ कि मास लेभलमा, कि इट्स मोर अबाउट प्यासन चाहिँ त्यो मान्छेले चाहिँ आफ्नो प्यासन चाहिँ नचिनेर हो कि? यो एकदम कम्प्लेक्स क्वेसन हो, इक्वेसन पनि कम्प्लेक्स छ, हामीले इस्टाब्लिस गरिसक्यौँ। तपाईँको विचारमा चाहिँ त्यो के होला जस्तो लाग्छ? हुन्छ, आई विल सेयर माई पर्सपेक्टिभ, बट आई वुड अल्सो लभ टु हियर फ्रम यु पनि होइन। एउटा कुरा चाहिँ आई थिङ्क ओभरलुक गर्न मिल्दैन, देयर इज समथिङ कल्ड फ्यामिली वर्क स्क्रिप्ट्स। सो फ्यामिली वर्क स्क्रिप्टको कन्सेप्ट चाहिँ के हो भन्दाखेरि चाहिँ विन इन इच फ्यामिली देयर इज एन आइडिया अफ वाट इज रियल वर्क एन्ड वाट इज नट रियल वर्क। एन्ड प्यासनको कुरा चाहिँ एउटा युथ इमर्जिङ उसले युट्युब हेरेर हुन्छ होला, उसले आफ्नो वरिपरिबाट उसले आफ्नो सर्कलबाट सिक्ने वाट कुड बी पोटेन्सियल वर्क। फर इक्जाम्पल गेमिङ, कुनै फ्यामिलीको वर्क स्क्रिप्टमा गेमिङ नपर्न सक्छ। पेरेन्ट्स विल बी क्लुलेस कि गेम कम्प्युटरमा बसेर पनि पैसा कमाउनु छ भन्ने हुन्छ होइन। एन्ड पैसा कमाइ नै रहेको छु भने पनि नाउ फ्यामिलीलाई छोरा वा छोरीले के गर्छ त भन्दाखेरि नाउ इट्स डिफिकल्ट फर देम टु गो एन्ड से। हाम्रो जस्तो कम्युनल स्पेसमा चाहिँ इट्स नट जस्ट अबाउट वाट यु डु एज एन इन्डिभिजुअल, इट्स अल्सो वाट यु स्ट्यान्ड फर इन टर्म्स अफ योर फ्यामिली, एन्ड फ्यामिलीको अब त्यहाँ स्ट्रक्चरको कुरा आउँछ होला होइन, स्टेटसको कुरा आउँछ होला। सो आई थिङ्क एउटा त गाइडिङ फोर्स भनेको जस्तो मैले देखेको युथ्सहरू, आई अल्सो एम रियली इन्ट्रेस्टेड इन युथ मेन्टरिङ कन्भर्सेसन्सहरू गर्दाखेरि चाहिँ ब्याङ्कमा काम गर इज अ बिग प्रेसर होइन। अब ब्याङ्कमा काम गरेर इज प्रेसराइजिङ बिकज
ब्याङ्कमा काम गरेर मेरो एउटा स्टेटस होला, मसँग गाडी होला, तर त्यो स्टेटस त्यो गाडी भनेको इज अर्न्ड ओभर टाइम. दिनभरि त्यो ब्याङ्कमा बसेर स्लग गर्ने जिम्मा मेरो. त्यो स्यालेरी इज गन कम एट दि एन्ड अफ द मन्थ. एन्ड त्यो गाडी किने पनि दिनभरि त्यो ब्याङ्कको पार्किङमै बस्छ. त्यो गाडी त चलाएर हिँड्ने अरू ठाउँ छैन. बिहान र बेलुका जुन टाइममा म त्यो गाडी चलाउँछु त्यो ट्राफिक जाम हुन्छ. त्यो पनि काठमाडौँको अहिलेको एकदम नोटोरियस जाम पनि छ होइन. सो आई थिङ्क एउटा त्यो फ्यामिली वर्क स्ट्रिपले गर्दाखेरि पनि पिपल डु एन्ड अप इन करियर्स विच दे probably did not sign up for. I mean, and if it also is really pressurizing because you're forced to make a decision pretty early on. So कोही मान्छे डक्टर बनिरहेको छु भने डिसिसन त दे आर टेकिङ इट कुन फेज अफ देयर लाइफ एन्ड नाउ दे हेभ टु लिभ विथ द्याट फर द रेस्ट अफ देयर लाइफ. आई से द्याट बिकज यस देयर क्यान बी अ चोइस टु चेन्ज, बट द्याट चेन्ज अगेन कम्स विथ अ लट अफ सोसल प्रेसर. इमेजिन सेइङ कि मैले डक्टर पढ्न लागिरहेको थिएँ, मलाई त गाह्रो भयो, मैले त छोडिदिएँ, अरू कुराहरू गरिरहेको छु. फ्यामिलीले कतिको एक्सेप्ट गर्न सक्छ त्यो कुरा? फ्यामिलीले गरे पनि वाट विल यर फ्यामिली मेम्बर्स से टु अदर पिपल, वाट विल अदर्स थिङ्क अफ मी इज अ बिग फ्याक्टर द्याट ड्राइभ्स यु जस्तो लाग्छ कि. अनि त्यसले गर्दाखेरि चाहिँ सो कम्बिनेसन अफ फ्यु थिङ्स. एउटा करियरमा अर्ली अन छिरिसक्यो, डिसिसन मेक गर्न अगाडि गाह्रो भएको थियो, त्यहाँ भएको नि हुनसक्छ. अर्को भनेको चाहिँ प्यासनेटली पनि केही स्टार्ट गरेँ, तर ओभर टाइम चाहिँ त्यसलाई मोनिटाइज गर्न गाह्रो भयो, रेस्पोन्सिबिलिटिज बढ्यो होइन. अब अर्को एकदम प्रेसराइजिङ टाइम इज मेबी वेन युआर एन्टरिङ यर 30s. अब बिहाको कुरा एभ्री वान स्ट्रक बिहाको कुरा, आफूलाई आफ्नो अर्निङ कति हो के हो इज यु नट कम्फर्टेबल भने मेबी द्याट्स अनदर थिङ. एन्ड सो आइड लाइक टु थ्रो दिस क्वेसन ब्याक एट यु, बट आई जस्ट रिमेम्बर दिस वान लाइन द्याट अ फ्रेन्ड सेड टु मी रिसेन्टली. म एउटा बिहाको पार्टीमा गएको थिएँ, साथीको बिहामा, एन्ड देन वी मेट. अनि आई आस्क दिस पर्सन के गरिरहेको छौ आजकल भनेर जेनरली सोधेको क्वेसन. एन्ड ही रिप्लाई टु माई क्वेसन विथ अनदर काउन्टर क्वेसन, एन्ड हिज क्वेसन वाज मनको लागि कि धनको लागि. And I like that. I said, that's nice. And then our conversation त्यही अनुसार segregate गरेर गयो. So मेरो चाहिँ I think a combination of these things, but I would love to know what your take is on this. मेरो पर्सनल भ्यू भनेको चाहिँ यो 18-19 वर्षको उमेरमा कसैलाई यो करियर चुज गर भनेर चाहिँ छोडिदिनु भनेको अप्सन भनेको चाहिँ अब त्यो बेलासम्म विद्यार्थी भनेको के हुन्छ, तपाईँको घरबाट बाहिर निस्किन जाँदा बाबामा पर्मिसन लिने, टोयलेट जानु पर्ने शिक्षकको पर्मिसन लिनुपर्ने, होस्टेलबाट बाहिर निस्किन जानु पर्दाखेरि फेरि त्यो वार्डेनको पर्मिसन लिने, जहाँ पनि पर्मिसन लिने. अब यत्रो डिसिजन लिनुपर्ने छ, म के गरौँ भनेर पछाडि हेर्दा जे गरे पनि हुन्छ बाबु, तिमीले त नानी बाबु तिमीले जे गरे पनि हामीले त मनले त मान्ने नै हो. लाइफमा भनेको सफलता भनेको यस्तै डाइलगहरू, यस्तो फिलोसफिकल डाइलग आउँछ. आफूलाई फिल के हुन्छ भन्दाखेरि ए मैले जे गरेँ नि हुन्छ भने नि एउटा यस्तो चुज गरेछ, होइन त्यो होइन, साइन्स ल्याऊ कि साइन्स म्याथ पढ्नु पऱ्यो भन्ने हुन्छ. हामीहरूको युजली 10 वर्ष अगाडि त त्यो थियो, अहिले त अलिकति फरक चेन्ज भएको छ. मलाई पर्सनल्ली यो सिस्टम देख्ने बित्तिकै अलिकति रिस उठ्छ भने यही मैले पढ्दाखेरि मसँग पढ्न आउने मान्छे भनेको 35 वर्षको थियो, एकजना एउटा 53 वर्षको व्यक्ति थियो. अब म के अरे 19 वर्षको व्यक्ति 53 वर्षको व्यक्तिले आएर म यो लडाइँमा लडेको थिएँ, म आर्मीमा थिएँ, मेरो यस्तो भयो उस्तो भयो भनेर उसले कहानी सुनाइरहेछ. अनि हामी जिल्ल परेर बसिरहेछौँ. अनि त्यही समयमा उसले चाहिँ नि कागजमा गएर मलाई एन्सर सिकाइदिए भन्छ. अब 53 वर्षको उमेरको भनेको त्यो बेला मेरो बुवाको उमेरको मान्छेले मलाई साथीको रूपमा ट्रिट गरिरहेछ. त्यो एक्सपिरियन्स चाहिँ फरक थियो. त्यो फरक एक्सपिरियन्सले गर्दाखेरि मलाई एउटा कुरा चाहिँ के सिकायो भन्दाखेरि चाहिँ आफ्नो काम भनेको तपाईँले जुन कुरा भन्नु मनको लागि र धनको लागि, अहिले चाहिँ म चाहिँ धेरै काम आफ्नो अहिले चाहिँ अलिक तत्कालको लागि मनको लागि गरिरहेको छु. अनि मेरो हुलिया हेर्नुहोस्, दारी छ, कपाल जाँदैछ होइन, पुरै म एकदमै हेर्दाखेरि थकित देखिरहेको छु. मनको लागि काम गरिरहेको छु. तपाईँ जुन गाडीको कुरा गर्नुभयो भन्नु भने ब्याङ्कमा गएर सायद म पनि जागिर गर्नु सक्छु होला. इन्जिनियरिङ भ्यालुएसनको काममा धेरै पैसा कमाइन्छ. न कोही इन्जिनियर सायद भाइहरू पढ्दै हुनुहुन्छ भने बहिनीहरू पढ्दै हुनुहुन्छ नि, उहाँलाई भनिदिएको कमाइन्छ त्यहाँ. तर त्यही कुरा भयो क्या, दिनभर अफिसमा बस्छ, त्यो गाडी चलाउन पाइन्न, घरमा यत्रो घर ठुलो बनाऊ इन्जोय गर्न पाइँदैन, बार्बिक्यू किन त्यो पनि इन्जोय गर्न पाइँदैन, सब इन्जोय नै नगर्न नपाइने भएपछि त्यो अफिसमा गएर साथी बनाउनलाई मात्र दिनभर उनीहरूसँग. अब यो कुरामा पनि जाउँ है, दिनभर एउटा अफिसमा बस्यो, अनि दिनभर एउटा अफिसमा बसेको छ. अब अनि उसँग कुरा गरेछ एउटा मान्छेसँग होइन, त्यो मान्छे त फ्यामिलीभन्दा नजिक भयो, दिनको 8 घन्टा 9 घन्टा त्यही मान्छेसँग कुरा गरिन्छ. चिया खाना नि उसैसँग गएको छ, खाजा खाना पनि उसैसँग गएको छ, छोराछोरीको बर्थडे पनि उसैसँग मनाएको छ. लाइफको त धेरै समय त त्यही काम गर्ने मान्छेसँग बिताइन्छ. त्यस कारणले गर्दाखेरि चाहिँ मलाई त्यस्तो त्यो एकदम एउटा कोठामा कुण्ठित हुने जब चाहिँ मलाई मन पर्दैन. अब यही कुरामा जाँदाखेरि त्यो हामीले जुन एउटा मेन्टल हेल्थ इन वर्क स्पेसको कुरा गर्दैछौँ, हामीले हाम्रो लाइफको त धेरै समय त हाम्रो अफिसमा बस्ने मान्छेहरूसँग बिताउँदो रहेछौँ. त्यसको मतलब चाहिँ तपाईँले अघि नै जुन कुरा सुरुमा भन्नुभयो, हामीले त खालि पैसा कमाउन मात्र त गर्दो रहन्छौँ, हामीले त मान्छे पनि चुज गर्नु पऱ्यो. अब कतिवटा
स्थानमा के हुन्छ भन्दाखेरि यो सरकारी कार्यालयमा पनि होला, कर्पोरेटमा पनि होला, अनि अरू ठाउँमा पनि होला, मान्छेहरू काम गर्दाखेरि अफिसको अरू मान्छेहरूसँग चाहिँ एउटा हुन्छ नि मनमुटाव हुने, तनाव हुने, यस्तो कुराले चाहिँ उनीहरूलाई असर गर्छ। यस्तो मान्छे तपाईँलाई चाहिँ ल तपाईँको कुनै एउटा सेसनमा त्यस्तो खालको आयो भने तपाईँले त्यस्तो मान्छेलाई कस्तो हिसाबको सुझाव दिनुहुन्छ कि उसले त्यो तनाव चाहिँ हटाउन सकोस्? राइट, सो हाम्रो सेसन्समा चाहिँ सो वी वर्क अल्सो विथ अर्गनाइजेसन्स होइन, सो वी टक अबाउट दिस आइडिया अफ साइकोलोजिकल सेफ्टी। सो साइकोलोजिकल सेफ्टीको आइडिया चाहिँ के हो भने अहिले भनेको छ मनमा धेरै कुराहरू हुन्छ, तर यो कुरा मैले रेज गर्ने कि नगर्ने इज अलवेज द्याट इनर कन्फ्लिक्ट कि जस्तो तपाईँ र मसँगै काम गरेर तपाईँको सर्टन कुराहरूले मलाई एकदम गाह्रो भइरहेछ, अब मैले भन्नु म छुच्चो भए जस्तो होला, तपाईँले भोलिदेखि फेरि मलाई पुरै इग्नोर गरिदिनु भयो भने अरू साथीहरू पनि कामको भाँडिएलान् भन्ने डर। तर बिकज आई डोन्ट रेज दिस अप, मलाई खाइरहेको छ यो भित्र कुराले चाहिँ। अनि हामीले चाहिँ अर्गनाइजेसनहरूलाई हेल्प गर्ने के हो भने यस्तो खालको रिफ्लेक्सन गर्ने फ्रेमवर्क्सहरू, ल्याङ्ग्वेज एउटा कल्चरको पार्ट भयो भने चाहिँ कन्भर्सेसन्सहरू गर्न सजिलो हुन्छ होइन। बिकज ह्युमन नेचर हो, अरूले मलाई गाह्रो बनाइरहेछ कि सजिलो बनाइरहेछ भन्नेतिर बढी ध्यान जान्छ कि मैले अरूलाई गाह्रो बनाइरहेछ कि सजिलो बनाइरहेछ भन्ने त त्यो स्पेस नै हुँदैन हामीसँग चाहिँ। आफू त दुधको धुला हो, राइट। सो त्यही भएर पनि मैले जुन यो मेन्टल हेल्थ एट वर्क प्लेस भन्ने कन्सेप्टलाई चाहिँ बिकज एट द एन्ड अफ द डे मेन्टल हेल्थ कुनै इन्डिभिजुअलको सफर गरिरहेछ भने अर्गनाइजेसनलाई पनि त दे हेभ अ लट टु लुज, बिकज त्यो प्रोडक्टिभिटी त्यो लेभलमा नआउन सक्छ होला होइन। तर म चाहिँ के पनि भन्छु अर्गनाइजेसन्सहरूसँग कुरा गर्दाखेरि भन्छ यु क्यान नट लिभ इट टु वान इन्डिभिजुअल टु सस्टेन द्याट चेन्ज इन देमसेल्भ्स कि। फर इक्जाम्पल मैले बारम्बार दिने एउटा एनालोजी भनेको चाहिँ एउटा एक्वेरियमको हो। त्यो एक्वेरियममा तपाईँले फिसलाई फिड गर्नुभयो, दिनको मल्टिपल टाइम्स खाने कुरा दिनुहुन्छ होइन, द्याट्स फाइन, द्याट्स गुड, फिसले खाइरहेछ, इज ट्राइङ टु ग्रो होला। तर त्यो एक्वेरियमको पानी नै पुरै पोल्युटेड छ भने त्यो इज नट सस्टेनेबल। त्यो धेरै इन्भाइरोमेन्ट हाभी हुन गयो नि त, मान्छेको विल पावर भन्दा इन्भाइरोमेन्ट इज मच मोर पावरफुल। इमेजिन ट्राइङ टु क्विट स्मोकिङ एन्ड 5 अफ योर कलिग्स जोसँग दिनभरि टाइम स्पेन्ड गर्नुहुन्छ दे स्मोक, इट्स गोना बी भेरी हार्ड टु क्विट स्मोकिङ होइन। सो इन्डिभिजुअल लेभलमा हाम्रो सेसन्समा आउने पार्टिसिपेन्ट्सहरूसँग चाहिँ हामीले चाहिँ कस्तो वेबाट रिफ्लेक्सन हाम्रो एउटा प्रोसेस छ, त्यसबाट मान्छेहरू चाहिँ कति टाइम्स चाहिँ मलाई अरूले तनाव दिइरहेछ भन्न चाहिँ इज इजी एन्ड कति हदसम्म द्याट इज ट्रु पनि। तर एउटा कुनै पनि रिलेसनसिपको डाइनामिक भनेको को क्रिएटिभ हुन्छ, मिनिङ कि आई एम अल्सो रियाक्टिङ इन सर्टन वेज द्याट इज प्रोभोकिङ सर्टन काइन्ड अफ रियाक्सन फ्रम यु। सो एन्ड इट्स हार्डर टु सी वाट आई एम कन्ट्रिब्युटिङ टु द्याट डाइनामिक के। सो त्यसमा चाहिँ मेरो माइन्डसेट के कस्तो छ, मेरो युजुअल बिहेभियर्सहरू के कस्तो हुन्छ, मैले गर्ने खालको बिहेभियर्सहरू अरू कसैले मलाई नै गर्यो भने मबाट के रियाक्सन्सहरू आउँछ होला भन्ने खालको रिफ्लेक्सन्सहरूमा चाहिँ हामी लाने प्रोसेसमा चाहिँ लान खोज्छौँ। बट अघि तपाईँले भन्नुभएको जस्तै इन्डिभिजुअल लेभलमा मात्र यो छोड्न चाहिँ इट डज नट रियली सस्टेन। बिकज धेरैजना मान्छेको कम्प्लेन चाहिँ के हुन्छ भने जुन तपाईँले यो पिपल द्याट वी वर्क विथ पनि भन्नुभयो र त्यसलाई चाहिँ मैले अलिकति इम्प्लिसिटली चाहिँ आफ्नै हाइरार्की त हुन्छ अर्गनाइजेसन, जति फ्ल्याट भने पनि देयर विल बी हाइरार्किज होइन। अनि त्यो हाइरार्कीमा स्पेसली सुपरभाइजरसँगको रिलेसनसिपले धेरैजनालाई एकदमै स्ट्रेस्ड आउट बनाइरहेको हुन्छ, किनभने द्याट पर्सन हेज पावर ओभर यु। बिकज इभन इफ यु डोन्ट like them, at the end of the day their signature will determine whether you get that appraisal or not or that promotion or not होइन। अनि सो त्यसले गर्दाखेरि चाहिँ यो सबै कुरा चाहिँ हेर्नुपर्ने हुन्छ। बट जो हामी कहाँ आएर चाहिँ मलाई गाह्रो भइरहेछ भन्ने मान्छेले चाहिँ हो तिमीलाई गाह्रो भइरहेछ भनेर पठाउनु भन्दा पनि हेल्पिङ देम रिफ्लेक्ट थ्रु डिफ्रेन्ट लेन्स how they could be contributing to that dynamic. That is one of the things that we do. तपाईँलाई नै एउटा क्वेसन थ्रो गर्न चाहे। Of course. यो जुन would you agree with what I said about your supervisorसँग relationship, मान्छेले people leave the boss not the job भनेर हुन्छ नि होइन, त्यो लाइन्समा चाहिँ त्यसले कतिको अफेक्ट गरेर हुन्छ होला मेन्टल हेल्थ, तपाईँको पर्सपेक्टिभ के छ यसमा? मलाई चाहिँ यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट लाग्छ है। त्यो पिपल हु लिभ अ जब दे लिभ इट फर द पिपल देयर क्या, or they like they stay there for like the people there. मेरै बुवाकै कुरा गर्ने हो अथवा मेरो मम्मीकै कुरा गर्ने हो भने my dad has been in government office for like around 30 years होइन। and so many arenas कस्तो हुन्छ भन्दाखेरि people who are like very हुन्छ नि त्यो एकदम प्रेसरमा आएर काम गर्न सक्ने मान्छे, जो मान्छे चाहिँ एकदम फ्लेक्सिबल छ, जो मान्छे चाहिँ टाइम दिएर दिन सक्छ, लाइक इभन इन गभर्मेन्ट जब, अब गभर्मेन्टले कामै गर्दैन भन्ने हाम्रो एउटा जोक छ होइन, बट देन द्याट्स नट ट्रु। जो मान्छेले चाहिँ काम गर्नुपर्छ, जो मान्छे चाहिँ हार्ड एन्ड फास्ट त्यहाँ चाहिँ ग्राउन्डमा गएर काम गर्नुपर्ने हुन्छ, त्यो मान्छेलाई चाहिँ एउटा सबभन्दा गाह्रो कुरा के हुँदो रहेछ भने सुपरभाइजरको एक्सपेक्टेसन्स पनि म्यानेज गर्ने, कामको आफ्नो सेटिस्फ्याक्सन पनि लिने, अनि त्यसमा एडेड लेयर भनेको चाहिँ आफ्नो जुन लाइक पोका छ नि त्यो रेस्पोन्सिबिलिटीको पोका त्यो पनि बोकेर हिँड्ने। त्यो गर्दाखेरि चाहिँ जब कामको सेटिस्फ्याक्सन मिलिरहेछ, घरको रेस्पोन्सिबिलिटी पनि भइरहेछ, गाली गर्ने कसलाई त? एउटा मान्छे त चाहियो लाइफमा, भिलेन त चाहियो। हिरो म हो भने फिल्मको हिरोइन कोही अरू छ भने भिलेन त चाहियो। भिलेन बनाउने भनेको जसले सुपरभाइजर नै देखिन्छ।
यो हामीले लाखौँ मुभी हेरौँ, किताब पढौँ, यताउता हुनसक्छ। मेरो पर्सनल लाइफमा चाहिँ त्यस्तो कारणले भएको भनेको धेरै पटक छ। म विदेशमा हुँदाखेरि पनि कतिपटक चाहिँ त्यस्तै मान्छे भएर डिपार्टमेन्टै चेन्ज गर्नु परेको थियो। अब यहाँ अहिले पर्सनल्ली के देख्छु भन्दा यहाँ चाहिँ एडजस्ट गर्नुपर्ने धेरै अलिकति बिहेभियर त्यस्तो रहेछ कि। म तपाईँलाई एउटा इक्जाम्पल दिइदिन्छु। एउटा साथीसँग म कुरा गर्दै थिएँ, ऊ चाहिँ एउटा चाहिँ अलिकति नाम चलेको आइएनजिओमा काम गर्दो रहेछ, नाम चाहिँ लिँदिनँ, लिनु पनि भएन। अनि त्यो उसले चाहिँ काम गर्दाखेरि एउटा प्रब्लम के छ भने उसलाई चाहिँ जति पैसा दिनुपर्ने सुपरभाइजरले दिनुपर्ने यताउता के उनीहरूको के हुँदो रहेछ, अब आउनुपर्ने भत्ता सत्ता, त्यो भत्ताको कति पैसा उसलाई आएको रहेन रहेछ, तर साइन चाहिँ भएको रहेछ। अब त्यो पैसा माग्न गयो त्यो मान्छे, अनि सुपरभाइजरले तपाईँले किन मागिरह, अरू कसैले मागेकै छैन भनेर भन्दैछ। अब त्यहाँ गल्ती त सुपरभाइजरको छ होइन। अब उसले चाहिँ के भनेछ भने यो तालले भएन, म इमेल लेख्छु भनेर उसले आफ्नो एचक्यूमा इमेल लेखिदिएछ। अब आइएनजिओमा एचक्यूमा इमेल लेखिदिएपछि त त्यो सुपरभाइजरको जागिर गयो। अनि अहिलेसम्म किन नगरेको त अरूले भनेर क्वेसन सोद्धाखेरि चाहिँ के भनेछन् भन्दाखेरि त मलाई जागिर लगाइदिने नै उहाँ हो। अब नेपालमा त भन्छुन लाग्छ। सो त्यो एउटा जुन हिसाबको हुन्छ नि, भन्छुन नभइकन नहुने हाम्रो कल्चरै के छ भन्दाखेरि आफूलाई कसैले केही काम गरिदिन्छ, आफ्नो गरिदिन्छ नि त्यो मान्छेलाई भगवान सरी राखिदिने। एउटा त्यो एल्डर भनेपछि 2 वर्ष पनि जेठो छ, 1 वर्ष जेठो छ भने हामी स्कुलमा त दाई भन्छौँ होइन, होइन दिदी भन्छौँ होइन। त्यो त हुँदैन नि त। अब लाइक 10 वर्षपछि त्यही दाई दिदीसँग बिहे नै होला कि के थाहा होइन। 1 वर्ष भनेको त धेरै डिफ्रेन्स होइन। सो त्यो एउटा एस्पेक्टले गर्दाखेरि चाहिँ मलाई कहिले काहीँ चाहिँ शङ्कै लाग्छ क्या कि हामी चाहिँ आफैले चाहिँ त्यो आफ्नो बन्देज आफैलाई लगाइरहेछौँ कि भनेर। जुन भन्छुन गर्ने चाहिँ एउटा कल्चर छ नि हाम्रो नेपालमा, त्यसले गर्दाखेरि चाहिँ सुपरभाइजरले नै आफूलाई एउटा ठुलो काम गरिदिएको जस्तो, अनि त्यसपछि त्यस हिसाबले गर्दाखेरि चाहिँ आफ्नो राइट्सहरू हकहरू नमाग्ने जुन एउटा सेटिस्फ्याक्सन छ नि त्यो नहुने, त्यसले चाहिँ तपाईँलाई कतिको असर गरे जस्तो लाग्छ। एज यु आर सेयरिङ मलाई एकदमै त्यो रिलेटेबल लागिरहेको थियो त्यो पोइन्ट्सहरू। आई वाज जस्ट थिङ्किङ कि जस्तो फर एक्जाम्पल म चाहिँ अफिस आउँछु, आफ्नो काम गर्छु, मलाई टाइममा घर फर्किन मन छ होइन, म सुपरभाइजर निस्किनु अगाडि म निस्किनु हुने हो कि नहुने हो होइन, त्यस्तो खालको कल्चरहरू हुन्छ कि। सो मेरो साथीले मलाई भनेको याद छ, फर्स्ट डे अन द जब एट अ ब्याङ्क, अगेन ब्याङ्कको नाम नलिउँ, क्लियरली 10 to 6 भनेको छ। एट अराउन्ड 5:45 इज रेडी टु गेट अप लिभ, अनि साइडको मान्छे ट्वा परेर हेऱ्यो अरे होइन, त्यो ट्वा के भयो भनेर हेरेको, तपाईँ जाने भनेर सोधेको। अनि यसो घडी देखाएर जाने बेला भयो नि त भनेको, सरहरू त 7 नबजिकन जानुहुन्न भनेर भनेछ कि। अनि उसलाई चाहिँ he didn't see a long term future at the bank, उसलाई 1-2 दिनमै त्यो ऊ देखिसकेपछि लाइक बाले हो भनेर ऊ जान्छ। he could afford that, but not everyone can afford that होइन। when your success on the job hinges on being favored or liked by your supervisor, obviously पनि त्यो हुने नै भयो। staying back भयो होला। अब let's say I don't drink and my team wants to drink and supervising खानै पर्छ, what if my supervisor takes office? नेपालमा यसो धेरै देखिन्छ कि चुरोट अफर गर्दाखेरि खाइन भने उसले माइन्ड गर्दैन। अब मैले काम कसरी गर्छु भन्दा पनि मैले उसले चुरोट अफर गर्दाखेरि खाएँ कि खाएन, if that takes a bigger toll, if that starts reflecting on whether I'm doing my job or not, problematic भयो। So boundaries big issue, and यो त वर्क प्लेसमा मात्र होइन, फ्यामिलीजदेखि नै हाम्रो बाउन्ड्री इस्यु त पहिलेदेखि नै छ त्यो। अनि अल्सो इट एड्स टु द फ्याक्ट द्याट इट्स नट द ग्रेड्स यु मेक, इट्स द ह्यान्ड्स यु शेक भन्ने त्यो यो एड्रेस त जहाँ पनि रहेछ क्या। किनकि तपाईँले चाहिँ जसलाई चाहिँ मन पराउनुहुन्छ ऊ गर्नुहुन्छ, अफकोर्स उसलाई अप्रेजल दिने यताउता कुरा पनि हुन्छ। तर यही ठाउँमा फेरि अर्को एउटा कुरा चाहिँ कामदार यदि सुपरभाइजरको रोलबाट हेर्ने हो भने कामदार अथवा आफ्नो अफिसमा काम गर्ने अफिसरहरू, मेरो पूजा छ सर, मेरो हजुरआमा हस्पिटलमा हुनुहुन्छ, मेरो खुट्टा यस्तो भयो, ला सर जाम पऱ्यो, यस्तो यस्तो कम्प्लेन गर्ने। अब सुपरभाइजरले त एन्सरेबल, सुपरभाइजरको नै सुपरभाइजर त हुन्छ, एन्सरेबल टु समवन एल्स। यस्तो भएर पनि मान्छेहरूले चाहिँ कामलाई काम नसम्झेर बोझ सम्झिने भयो भने पनि त्यो पनि तनाव हुँदो रहेछ क्या। अब अनि कतिवटा केसमा हाम्रो नेपाललाई ग्यास्ट्रिक छ भनेर, ग्यास्ट्रिक राष्ट्रिय रोग हो अरे क्या नेपाललाई होइन, ग्यास्ट्रिक राष्ट्रिय रोग हो भन्छ। तर ग्यास्ट्रिक हुनु अथवा त्यो अल्सर हुनुको कारण त स्ट्रेस पनि हो। किनकि आफ्नो पर्सनल हेल्थमा चाहिँ यदि तपाईँ पानी पिउनुहुन्न समयमा भने चाहिँ म जस्तो देखिनुहुन्छ होला, स्ट्रेस धेरै भयो भने म जस्तो हुनुहुन्छ। मैले आज पडकास्ट गर्नेको रिजनै, म बोल्न खोज्नुको रिजनै यो थियो क्या। जब काममा चाहिँ यदि तपाईँलाई स्ट्रेस धेरै दिन्छ, त्यो काम चाहिँ काम रहँदैन, बोझ बन्न जान्छ भन्ने कुरा चाहिँ। अब अलिकति मुभ अन हो होइन। हाम्रो यो जुन मेन्टल हेल्थ डे लिने चाहिँ अलिकति बढी चलन बढिसकेको छ। मान्छेहरूले नेपालमा पनि आफ्नो साइकियाट्रिस्टसँग बोल्न थालेका छन्, उनीहरूले एक्सप्रेस गर्न थालेका छन्। मेन्टल हेल्थ डे लिनलाई मान्छेहरूलाई नेपालमा चाहिँ अझै पनि अलिक एक्सेप्टेबल छैन होइन। तपाईँले हाउ डु यु सी द्याट कल्चर चेन्जिङ अब नेपाल?
अब अलि स्लोली चाहिँ सम कम्पनीज आर अफरिङ यो इम्प्लोइ असिस्टेन्ट प्रोग्राम्स भनेर होइन विच आई थिङ्क इज अ ग्रेट मुभ तर अगेन अल्टिमेटली मेरो क्वेसन चाहिँ कहाँ हुन्छ भन्दाखेरि चाहिँ अ लट अफ माई स्ट्रेस माइट बी कमिङ फ्रम द जब इट सेल्फ एन्ड सो त्यो मेन्टल हेल्थको स्पेस अफर गर्नु चाहिँ इट्स अ गुड स्टेप तर अल्टिमेटली चाहिँ हामीले इम्प्लोइजहरूको लङ टर्म एम्बिसन के छ उनीहरूको एस्पिरेसन फर देमसेल्भ्स पनि अलाइन जबसँग गराउन सक्यो भने चाहिँ आई थिङ्क द्याट क्यान गो अ लङ वे होइन बट डिस्पाइट द्याट चाहिँ यस्तो कुराहरूलाई मोबिलाइज गर्नलाई चाहिँ आई थिङ्क द लिडरसिप एट द टप सेट्स द टोन सो मेन्टल हेल्थ अफ लिन चाहिँ पाइन्छ भनेको छ बट अगेन नन अफ यर सुपरभाइजर्स अर कोलिग्स आर टेकिङ इट भने चाहिँ टु बी द्याट फर्स्ट पर्सन टु टेक इट इज गन बी अलिकति गाह्रो चाहिँ भइरहेको हुन्छ बट आई थिङ्क इट्स अ गुड स्टार्ट भनौँ न अब यसमा यस्तै नै छ भन्न त गाह्रो छ बट आई थिङ्क इट्स अ गुड स्टार्ट मलाई एक्ज्याक्टली कति के छ भन्ने चाहिँ नट भेरी क्लियर अहिले उसमा चाहिँ होइन बट इट्स अ गुड स्टार्ट तर यसमा खालि त्यो प्रेसरमा एउटा कुरा एड गर्न मलाई आयो समथिङ द्याट आई थट अबाउट बिफोर कमिङ हियर यो चाहिँ मलाई एक्ज्याक्टली कुन रिसर्च थाहा भएन बट अपेरेन्टली वाट इन्डियन युथ्स वान्ट भन्ने अपेरेन्टली देयर समथिङ लाइक द्याट अनि हाम्रो बिकज वी सेयर सो मच अफ कल्चरल ब्याकग्राउन्ड एज इन्डिया सो 5 थिङ्स रे बेसिकली है 1 पर्सन हु लभ्स यु होइन 2 किड्स 3 BHK 4 व्हिलर अनि मिनिमम 5 फिगर स्यालेरी एस्पिरेसन म्यासिभ छ कि हाम्रो एन्ड एस्पिरेसन त कसैको कम हुने भएन एस्पिरेसन सबैजनाको धेरै नै छ बट रिसोर्सेस लिमिटेड छ अनि आई थिङ्क त्यसले गर्दाखेरि पनि जुन अघि त्यो कोलिग्सको मेन्टल हेल्थ योसँग कनेक्ट गर्न खोजेँ मेन्टल हेल्थ डे अफ लिने भनेको चाहिँ डज द्याट रिफ्लेक्ट द्याट आइ एम विक इफ द कमन नोसन इज कि यस्तो बारेमा कुरा गर्ने अब हामीले आफ्नो मनको कुरा भन्न खोज्यौँ भने मान्छेहरूले उडाउने त त्यही सेन्टी कुरा नगर छोडिदिए क्या डिप भएको यो त जाउँ बरु दारू खान जाउँ खालको हो नि त अनि त्यो आउटलेट नै भएन कि एन्ड सो त्यस्तो खालको स्पेसेसहरू चाहिँ अर्गनाइजेसन्सभित्र कसरी क्रिएट गर्न सकिन्छ मेरो इन्ट्रेस्टको एरिया चाहिँ त्यो पनि हो एन्ड इट डजन्ट ह्याभ टु बी पर्सनल लेभलको कुरा कि वर्कसँगै रिलेटेड थिङ्स इमोसन्स द्याट आर अफेक्टिङ यु त्यसको लागि पनि स्पेस त हुनु पऱ्यो नि त तर मैले देखेको चाहिँ हाम्रो इमोसनल लिटरेसी लो छ कि नेपालमा चाहिँ मैले यो फिल्डमा अलिकति टाइम काम गरेको भएर यसो हेर्दाखेरि पनि मान्छेहरूलाई आफ्नो इमोसन्सलाई लेबल गर्न पिपल फाइन्ड इट भेरी टफ देयर जस्ट अ फ्यु इमोसन्स द्याट वी टक अबाउट अनि सो आइम थिङ्किङ इफ आइम लिडिङ माई टिम इफ आइम अलवेज सोइङ एङ्गर इट विल बी भेरी डिफिकल्ट टु टक अबाउट स्याडनेस के बिकज मेरो भोक्याबुलरीमा स्याडनेस डज नट एक्जिस्ट होइन मलाई के लाग्छ बरु कराएर काम गराउने हो मान्छेलाई लाग्न सक्छ सो आई थिङ्क अल दिज फ्याक्टर्स आर देयर सो मेन्टल यदि त्यस्तो भइरहेछ भने आई थिङ्क इट्स अ गुड स्टार्ट बट लङ वे टु गो इट क्यानट बी जस्ट लेफ्ट टु 1 डे भन्छु म चाहिँ त्यो एउटा इट्टा अर्कोमाथि अर्को इट्टा थप्दै थप्दै त अब घर बन्छ नि अनि फाउन्डेसन राम्रो बनाउन अहिले सक्यौँ भने राम्रो घर बन्छ भन्ने चाहिँ मलाई पर्सनल्ली लाग्छ मेबी मेरो इन्जिनियरिङ ब्याकग्राउन्डले भन्दैछ होला त्यस्तो है अर्को कुरा के हुन्छ भन्दाखेरि म एउटा स्ट्याटिस्टिक्स चाहिँ के छ भने हामी अहिले त्यो गोल्डन पिरियडमा छौँ रे कि हाम्रो देशमा जहाँ चाहिँ 1990s देखि 2040 सम्ममा चाहिँ हाम्रो देशको पपुलेसन चाहिँ सबभन्दा बढी युथले फिल्ड हुन्छ भन्ने चाहिँ पपुलेसन छ किन हाम्रो फर्टिलिटी लेभल पनि त्यही छ त्यही हिसाबले गर्दाखेरि चाहिँ अहिले हामी हेर्ने हो भने हाम्रो देशमा मभन्दा नि म अहिले 26 वर्षको छु अहिलेको यो देशमा भएको मान्छेहरू सबै चाहिँ मभन्दा नि कम छ के अरे कम उमेरका मान्छेहरू यहाँ छन् है अब त्यसको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ अबको 50 वर्षको अब मैले नै टोन सेट गर्ने हो नि त अब 50 वर्षपछि के अरे कस्तो हिसाबको सोसाइटी बन्छ कल्चर कस्तो हुन्छ त्यहाँ कस्तो खालको वर्क स्पेस हुन्छ त्यो इन्भाइरोमेन्टमा उनीहरू कसरी काम गर्छन् भन्ने कुरा हुन्छ हामीले जुन जापानको कुरा गर्छौँ पोस्ट वर्ल्ड वार 2 जापान पुरै ध्वस्त भइसकेको थियो उनीहरूको इकोनोमिक कन्डिसन राम्रो थिएन वर्ल्ड वार 1 पछि जर्मनीको कन्डिसन पनि राम्रो थिएन तर उनीहरूले त्यो बेला चाहिँ आफ्नो वर्क कन्डिसन भनेको चाहिँ हामी अहिले एकदम दबिएका छौँ हामी पछाडि छौँ भनेर उनीहरूले एज अ कन्ट्री नै एउटा अपर्च्युनिटी देखेर अगाडि बढे हामीले पनि अहिले के देखिरहेछौँ भन्दाखेरि अहिले धेरैजना युवाहरू उद्यममा लाग्छु भन्छन् अब कति युवाहरू त दिल्ली गइरहेकै छन् हामी एउटा रेमिटेन्सबाट चल्ने देश नै हो तर जो युवाहरू उद्यममा लागेका छन् उनीहरूले पनि एउटा अपर्च्युनिटी देखेर अगाडि बढिरहेछन् मेरो एउटा सानो मात्र म पनि पर्सनल्ली त्यही क्षेत्रमा भएर मेरो एउटा सानो मात्रै कुरा के छ भने उद्यममा लाग्छु भन्दै आफ्नो अरू कुराहरू चाहिँ दबाएर आफ्नो इमोसनहरू स्पेक्ट्रममा हुन्छ नि त अनि तपाईँले भन्छ जस्तै एउटै इमोसन प्यासन मात्र लिएर हार्ड वर्क मात्र गर्छु भनेर अगाडि हिँडिरहेको धेरैजना मान्छे भेट्छु क्या उनीहरूसँग कुरा गर्दाखेरि चाहिँ कस्तो फिल हुन्छ भने कहिलेकाहीँ चाहिँ मलाई चाहिँ हामी सही पाथमा छौँ कि छैनौँ भन्ने क्वेसन चाहिँ आफूलाई नि लाग्छ अनि त्यो लाग्दाखेरि कहिलेकाहीँ चाहिँ आफूले स्टेप ब्याक लिएर चाहिँ म के का लागि गर्दैछु त यो हुन्छ नि म के अरे इलन मस्क बिलियनियर हुनलाई गर्दैछु कि
मलाई चाहिँ यो देशको ठुलो नेता हुनलाई गर्दैछु कि होइन, मलाई चाहिँ त्यही तपाईँले भनेको चाहिँ लाइक एउटा BHK चाहियो, एउटा गाडी चाहियो, बच्चा चाहियो होइन, यताउता त्यो प्रश्नको चाहिँ उत्तर खोज्नु नै सबभन्दा मेन स्ट्रेसको चाहिँ स्ट्रेस बस्ट गर्ने टेक्निक हो जस्तो लाग्छ। तपाईँको केही ओपिनियन छ यसमा? नो, आई थिङ्क द्याट्स अ ग्रेट क्वेसन टु आस्क। तर त्यो क्वेसन पनि आई थिङ्क गर्ने स्पेस छ कि छैन भन्ने पनि हो। मोर आई फाउन्ड इन युथ्स व्हेन आई टक टु देम इज यस्तो खालको सेसनमा आउने एउटा सर्टन स्केप्टिसिजम पनि छ कि, जस्तो ग्रुप सेसन्स फेसिलिटेट गरेर आयो भने चाहिँ एउटा कमन ल्याउने भनेको चाहिँ ओभर थिङ्किङ हुँदैन भनेर चाहिँ आई हियर दिस अ लट होइन। एन्ड सो माई आन्सर टु द्याट इज युआर गोना थिङ्क एनी वे, युर माइन्ड इज नट गोना लिसन टु यु। यहाँ यसरी बसिरहन्छ। अहिले मैले डोन्ट थिङ्क अफ अ वाइट एलिफेन्ट भनेर कसैले रोक्न सक्छ अहिले वाइट एलिफेन्ट दिमागमा आउनलाई? सक्दैन। द्याट्स नट गोना वर्क। मेरो त आइसक्यो। राइट, एक्ज्याक्टली, द्याट्स गोना ह्यापन होइन। सो बरु त्यसलाई अलिकति फ्रेमवर्क थिङ्किङ अलिकति सिस्टमेटिक। जस्तो हामी प्रब्लम सल्भ गर्दाखेरि आई युजली गिभ दिस अनालोजी अफ धारामा, अब नेपालीहरूको एउटा प्रब्लम गर्दा धारामा पानी आउँदैन होइन, धारामा ट्यापमा पानी आइरहेको छैन भने इट कुड बी द्याट त्यो पर्टिकुलर ट्यापमा मात्रै प्रब्लम हुनसक्छ नि त। यु वान्ट टु चेक सम अदर ट्याप्स, यु वान्ट टु चेक वेदर ट्याङ्कीमा पल परेको छ कि छैन, पानी छ कि बत्ती गएको हुनसक्छ, अल दिज इस्युज आर देयर होइन। तर सोच्दै नसोचिकन रियाक्ट गरेर पुरै मसिनै चेन्ज गऱ्यो, यत्रो पैसा खर्च गऱ्यो, दिनभरि लगायो, लास्टमा गएर ट्याङ्कीमा पल परेछ भने त द्याट्स अ रङ प्रब्लम युआर सल्भिङ नि त। एन्ड आई फिल लाइक हाम्रो इमोसनल स्टेट पनि त्यस्तै हो कि त्यसलाई करेक्टली लेबल गर्न सकेर मेरो इमोसन्स आर सिग्नलिङ टु सर्टन निड्स द्याट आर आइदर मेट अर अनमेट भनेर अलिकति त्यो लेभलमा चाहिँ रिफ्लेक्ट गर्न सक्यो भने चाहिँ इट हेल्प्स। एन्ड द्याट्स माई आन्सर टु पिपल एन्ड से कि सुरुमै राइट अफ नगर, इट्स अनकम्फर्टेबल आई नो। तर मेरो एउटा साथीको अर्को एउटा लाइन, अब एन्ड दिज आर डिफ्रेन्ट फ्रेन्ड्स एन्ड आइम ग्ल्याड द्याट दे आर सच क्याची लाइन्स द्याट आई क्यान लर्न फ्रम। वान फ्रेन्ड सेड आई बिन थिङ्किङ अबाउट इट अ लट, what do you think भने? I said what is it? He said we are either facing discomfort or we are searching for distraction. It has stuck with me. Think about it. You know that certain conversations are to be had with your family, but it's so difficult and now you're looking for distraction कि बुवा रेडी हुन्न न। फाइनेन्सेसकै कुरा कि हामी यति धेरै, आई थिङ्क द्याट्स एन इम्पोर्टेन्ट थिङ टु अल्सो रिलेट विथ होइन। हामी प्यासन करियर यहाँवाला भन्छ, हामीलाई घरको फाइनेन्सेस कसरी चलिरहेको हुन्छ थाहा हुँदैन। आई फेस द्याट फर द लङ्गेस्ट टाइम। इट वाज भेरी अनकम्फर्टेबल टपिक कि सबैजनाको लागि ट्रु नहोला होइन, तर द्याट अल्सो इन्फर्म्स अ लट अफ यर डिसिजन्स पनि कि एट टाइम्स चाहिँ। एन्ड सो त्यो लेभल अफ मनको कुराहरू गर्ने फ्यामिलीसँग चाहिँ हामी यति क्लोज छ उनीहरूसँग गर्न सक्दैनौँ। अब वर्क स्पेसमा आज होला भोलि नहोला भन्ने मान्छेसँग गर्न आफ्नो करियरको सवाल चाहिँ स्टेक्स आर अ लट हायर त्यो सेन्समा त्यो। अनि प्लस त्यो जुन फाइनेन्सको कुरा गर्नु भने घरमा कुरा गर्ने, वर्क स्पेसमा चाहिँ क्या मजाले क्या, जस्तै कि कोही ब्याङ्कर छ भने क्या मजाले तपाईँको 80% यति एफआइआर, घरमा जाँदाखेरि त्यही मान्छेलाई चाहिँ घरको जग्गाको उ गराउनु जाँदाखेरि ऊ के अरे यस्तरी हेरेर बसिरहेको हुन्छ त्यो मान्छे। अब म त अन अ पर्सनल लेभल जब त्यो देख्छु अब गाह्रो हुन्छ। अब इन्जिनियरको कुरा गरौँ, घर बनाउन जाँदा मलाई चाहिँ टक्कै इन्जिनियर चाहिन्छ भन्छ, उसलाई क्वेसन सोध्यो भने उसलाई थाहा हुँदैन आफ्नो बारेमा। अनि एउटा अर्को नराम्रो कुरा भने चाहिँ त्यो स्ट्रेस चाहिँ बोकेर आउने कि, त्यो स्ट्रेसको भारी चाहिँ काम गरेको भारी चाहिँ घरमा बोकेर आउने चाहिँ सबभन्दा हाम्रो चाहिँ नेपाली चलन चाहिँ नराम्रो रहेछ। किनकि हामीलाई किन हो, हामी अझै पनि राणाकालमा बाँचिरहेको छौँ जस्तो लाग्छ है। अब यदि कोही राणा हुन्छ नि, हामीले तपाईँलाई भने होइन, यो हाम्रो देशमा जुन एउटा सिस्टम थियो त्यो कुराको बारेमा मैले भन्न खोजेको। अब यो घरमा बोकेर आउने कामको बारेमा कुरा गर्दा अहिले त झन् गाह्रो भएको छ। के भन्दाखेरि घरमा अब तपाईँले यहाँबाट एउटा फोन निकाल्नुहुन्छ, यहीँ काम आउँछ ल, यहीँ काम। पहिला त सर मेरो घरमा इन्टरनेट थिएन भनेर भन्न सकिन्थ्यो, भाग्न सकिन्थ्यो, ल्यापटप पनि नखोल्दै हुन्थ्यो, सर मेरो इन्टरनेट बिग्रियो भनेर। अहिले त कुलमान सरले बत्ती पनि दिनुभएको छ, वर्डलिङले पनि अहिले म इन्टरनेट राम्रो दिन्छु भन्छ, अरू कम्पनीले पनि दिन्छन्। तर त्यो जुन एउटा अब त स्केपै गर्न गाह्रो भयो। अनि अहिले विभिन्न देशहरूमा जस्तै कि फ्रान्समा नै हो, के अरे वर्क प्लेसमा चाहिँ काम गरिसकेपछि अफ टाइममा यदि तपाईँले मेसेज गर्नुभयो भने त्यो मान्छेलाई चाहिँ तपाईँले त्यो मेसेज गर्न पाउँदैन भन्ने चाहिँ नियम छ। नेपालमा त त्यस्तो केही नियम छैन, रातिको 10 बजे पनि फोन आउँछ। यस्तो कुरालाई चाहिँ कसरी डिल गर्ने होला, तपाईँलाई केही स्ट्राटेजी छ? मेरो भएको म भन्छु, पहिला तपाईँबाट जाउँ। इन्डिभिजुअल लेभलबाट मात्र हेर्ने हो भने चाहिँ सायद आफूलाई यो बााउन्ड्री सेट नहुँदाखेरि पर्न आएको गाह्रोको कुराहरू राख्यो भने पनि यु गिभ अदर पिपल अ बेटर चान्स टु अन्डरस्ट्यान्ड। जस्तो फर इक्जाम्पल कतिजनाको त दे हेभ टु लुक आफ्टर द किड्स होला, खानेकुराहरू बनाउनु पर्ने होला, अरू रेस्पोन्सिबिलिटिज होला होइन, आफ्नो पेरेन्ट्सलाई हेर्नुपर्ने होला। सो आई थिङ्क आफ्नो फ्यामिलीको रियालिटी एक्सप्रेस गर्न पनि जरुरी छ कि। जस्तो मलाई त्यो रेस्पोन्सिबिलिटी छैन भने आई माइट थिङ्क एभ्री वान एल्स इज अभाइलेबल मैले खोजे जस्तै। सो आई थिङ्क त्यो एउटा कम्युनिकेट गर्न बिकम्स इम्पोर्टेन्ट। तर अगेन त्यो कम्युनिकेट गर्ने स्पेस टिममा छ कि छैन, जुन धेरै वर्क टिम्समा नहुन सक्छ, त्यो स्पेस कुड बी वान होइन। एउटा चाहिँ मैले इमिडिएटली चाहिँ यो देखेको छु। अब त्यसबाहेक चाहिँ आई थिङ्क अब
त्यो भन्दै पनि अब त्यो उताबाट आएन भने चाहिँ के गर्ने भने चाहिँ अल्टिमेटली फेरि आई थिङ्क एन इन्डिभिजुअल हेज टु मेक अ ट्रेड अफ जस्तो पनि लाग्छ कि अहिले जुन यो आस्ट कि अल्टिमेटली के को लागि गरिरहेको छु भनेर सो मेरो यो एकदम स्ट्रेसफुल भएर यो जबलाई मैले कसरी लिने त होइन मैले सर्टन बााउन्ड्रिजहरू ड्र गर्दाखेरि पनि यदि कम्पनीबाट त्यो रेस्पेक्ट हुँदैन अनर हुँदैन भने त मेरो त लङ टर्म भ्याल्युज नै पनि मिलेन नि त हजुर आई थिङ्क आफ्नो भ्याल्युज अलाइन हुने टिमसँग काम गर्न पनि एकदम जरुरी छ जस्तो लाग्छ बिकज यु सेड इट सो वेल अघि कि यु आर स्पेन्डिङ सो मच टाइम विथ पिपल अराउन्ड यु लाइक द्याट होइन उहाँहरूको त्यो इनपुट्सले थट्सले त आफूलाई एकदम अफेक्ट गर्छ जस्तो पनि लाग्छ आई थिङ्क द्याट्स अल्सो भेरी इम्पोर्टेन्ट अर्को मैले देखेको चाहिँ पोटेन्सियल इस्युज अराउन्ड यो वर्क फ्रम होम इज कि त्यो जुम फटिक भनौँ अब के भनौँ भिडियोजहरू अफ हुन्छ मान्छेहरूको होइन मान्छेको टोन रिड गर्न गाह्रो छ कि अनि कसैको केही कमेन्ट आइदिन्छ अनि जस्ट लाइकली टु बी अलर अफ कन्फ्लिक्ट्स अराउन्ड टेक्स्ट मेसेज होइन वाट्सएपमा मेसेज गरेर हुन्छ उसले कुन टोनमा भने कि उसले हतारमा के भनिदिन्छ सबभन्दा वर्स्ट त त्यो वाट्सएपमा हुन्छ कहिले भाइबरमा हुन्छ कहिले टिम्स रे कहिले जुम रे त्यो डिले गर्नलाई एउटा प्याकेजै आउँदाखेरि तनाव त्यो डिल गर्न गाह्रो नि अर्को बााउन्ड्री इस्यु मैले देखेको चाहिँ अब आफ्नो वर्क प्लेसको सबजनासँग सब सोसियल मिडियामा कनेक्टेड छ है उता वर्कको प्रेसरबाट मेसेज आइरहेछ आफूलाई त्यो गर्न मन छैन बिकज युआर नट इन द राइट हेड स्पेस अब साथीसँग रमाइलो गरिरहेको छु इन्स्टाग्राम स्टोरी राख्न मन लाग्यो उसले त्यहाँ इन्स्टाग्राम स्टोरी चाहिँ देखिरहेको छ फेरि यताबाट भटाभट स्टोरी गइरहेछ रमाइलो गरेको यताबाट रिप्लाई नआएपछि त त्यो मान्छे इज बााउन्ड टु टेक इट पर्सनली अनि हाम्रो बानी के हुन्छ नि अभोइड गरिदिने कि त्यो कुरा अब त्यसले बुझ्नु पर्ने हो अब मनमा नै बुझाइसक्यो हामीले उसलाई अब बुझिदिनु पऱ्यो कि त्यो मान्छेले एन्ड द्याट्स अ मेजर फ्याक्टर कि त्यो अगेन द्याट्स सर्चिङ फर डिस्ट्र्याक्सन कि त्यो डिस्कम्फर्टलाई हेड अन फेस गर्ने चाहिँ आई डोन्ट नो हामीले आफ्नो बबलमा बसेर के हो होइन आई थिङ्क द्याट्स दोज आर सम इस्युज कि त्यो अलिकति रियल कन्भर्सेसन गर्ने स्पेसेसहरू चाहिँ वुड रियली हेल्प बिकज इट्स डिफिकल्ट टु से दिस इज एक्ज्याक्टली वाट यु सुड डु बिकज another one line that I love is real helpfulness can be made into a formula. It's very contextual. होइन को मान्छेलाई के वर्क गर्छ तर त्यो स्पेस हामीसँग छ कि छैन सो मेरो क्वेसन आई थिङ्क फर इन्डिभिजुअल्स वुड बी इफ यु आर लिडिङ अ टिम पनि कि आर यु सेटिङ द्याट राइट सोर्ट अफ साइकोलोजिकल सेफ्टी इन युर टिम वर पिपल क्यान टक अबाउट दिज इस्युज अनि अर्को चाहिँ यु माइट चाहिँ होइन म त लिडर होइन मसँग त्यो पावर छैन बट एटलिस्ट विदिन योर को वर्कर्स पनि हाउ कम्फर्टेबल डु यु मेक इट फर अदर्स टु सेयर उनीहरूको मनको कुरा के अनि पो रेसिप्रोसिटी एक्सपेक्ट गर्न मिल्यो त आफ्नो स्ट्यान्सबाट चाहिँ मेरो कुरा सब अरूले बुझिदियोस् भनेर बस्ने नबुझ्दै हुँदैन नि त 50-50 त हुन पर्यो आफूले के कन्ट्रिब्युट गरेर छु आई थिङ्क इट्स अ गुड क्वेसन कि हिजो यही कुरा चाहिँ भएको थियो मलाई यो मनमा चाहिँ पालेर राख्ने अनि त्यसपछि नगर्ने अब 5 मिनटको डिस्कम्फर्ट हेर्नुहोस् तपाईँले गएर तपाईँको के अरे घरमा गएर म फेल भएँ तर भन्नको लागि जुन हिम्मत चाहिन्छ एक हप्ताको त्यो हिम्मतको तनाव लिएर पाल्यो खान नि मन लाग्दैन बस्याछ झोक्रेर किन झोक्रेर बसेछ के होइन फुटबल खेल्दाखेरि गयो भनेर सानोको बानी याद छ मलाई अनि हिजो चाहिँ मलाई ठ्याक्कै के याद आयो भन्दाखेरि एउटा रिपोर्ट बनाउनु पर्ने थियो त्यही दिन बनाएर दियो भने एकदम राम्रो हुने भोलिपल्ट दियो भने पनि केही प्रब्लम नहुने अनि मैले चाहिँ ठ्याक्क मलाई याद आयो क्या मैले अहिले 20 मिनटमा भ्याइदिएँ भने रिपोर्ट मेरो 1 घन्टै लाग्यो गर्नलाई 20 मिनट हामी ओभर एस्टिमेट गर्छौँ नि त के गर्न सक्छौँ भनेर त्यो 20 मिनटमा गर्ने काम चाहिँ ल मैले गरेँ भने मैले जब गरेँ नि अनि मलाई के एउटा रियलाइजेसन भयो भने त अब म के गरेँ मसँग त खाली टाइम रहेछ खासमा के हुँदो रहेछ नि तपाईँले जुन भन्नु नि डिस्कम्फर्ट र के अरे डिस्ट्र्याक्सन भनेको हामी यति डिस्ट्र्याक्सन खोज्दा रहेछौँ कि हामी नेटफ्लिक्स हेर्छौँ एमाजोन हेर्छौँ के हेर्छौँ लास्टमा गएर चाहिँ हामी चाहिँ जे गर्नुपर्ने हो नि त्यो काम चाहिँ लास्ट मिनटमा गर्छौँ आत्तिने बानी पढ्न चाहिँ इक्जाम छ अरे 3 महिनापछि इक्जाम होइन इक्जाम छ होइन 3 महिनापछि अनि त्यो 3 महिनापछिको इक्जाम दिनलाई चाहिँ लास्ट हप्तामा अब के छ भनेर नोट्स माग्न थाल्यो अब बिचरा साथी घरमा पढेर आयो होला उसलाई नोट माग्यो यो चाहिँ अलिकति कोपिङ मेकानिजम भएन कोपिङ मेकानिजम पनि सही तरिकाको ल्याउनु पऱ्यो किनकि कोपिङ मेकानिजम राम्रो भयो भने हामीले हाम्रो जुन गल्तीहरू गरिरहेछौँ हामी ह्युमन हो हामी गल्ती गर्छौँ हामी बिरामी हुन्छौँ हाम्रो सिस्टम नै त्यस्तै छ हामीलाई चाहिँ सिकाउनलाई भनेर लाइफ चाहिँ एउटा लेसन हो इक्जाम पहिला दिने लेसन पछि लर्न गर्ने भनेर भन्छन् ककल डाइलग त्यसरी नै चाहिँ हामीले सिक्दै जाने हो मेरो पर्सनल्ली सिकेको कुराहरू चाहिँ के छ भन्दाखेरि फर्स्ट एन्ड फरमोस्ट भनेको चाहिँ अलवेज बी प्रिपेयर्ड है जे कुरा गर्न पनि पहिला तयारी गरेर जाऊ पानीको बोतल बोक्नु पर्छ भने पानीको बोतल बोक खाना अलिकति बोक्नु छ भने तिम्रो ब्यागमा चाहिँ न्युट्री बार राख्नु छ भने राख कहीँ जाँदाखेरि पनि त्यो कुरा राम्रो लाग्छ मलाई एउटा कुरा चाहिँ एकदम मेरो प्रोफेसरले सिकाउनु भएको थियो यो जुन ठाउँमा नै अप्लाई हुँदो रहेछ क्या यदि तिमी कतै चाहिँ होइन छिर्न खोजिरहेछौ भने निस्किने बाटो पनि थाहा हुनुपर्छ र भन्नुभयो यो किन कसरी अप्लाई हुँदो रहेछ अनि मेन्टल हेल्थको कुरामा यदि तपाईँ चाहिँ एउटा टपिकभित्र तपाईँको दिमागभित्र छिर्नुभयो भने दिमाग भने यस्तो प्रिजन पनि बन्दो रहेछ निस्किने गाह्रो राइट अनि तिमीले यदि बाहिर एउटा प्रब्लम एनालाइज गर्नलाई छिर्न लागिरहेछौ आफ्नो माइन्ड थटमा तिमी निस्किनको लागि पनि एउटा बाटो हुनुपर्छ भन्ने चाहिँ मलाई सिकाउनु भएको थियो
मैले त पहिला सोचेँ यो के अरे कुनै मसिनभित्र छिर्न लगाउन जति जति म बुढो हुँदै गइरहेको छु त्यति चाहिँ मलाई चाहिँ यो त यहाँ पनि अप्लाई हुँदो रहेछ जस्तो लागिरहेछ। त्यस्तो केही कोपिङ मेकानिजम अरूहरू तपाईँले चाहिँ आफ्नो लाइफमा अप्लाई गरेको केही छ? Yeah, I think one of the best ways is just to give that time to yourself and just to think about अलिकति इमोसन्सलाई लेबल गर्न चाहिँ आई थिङ्क वुड रियली बी हेल्पफुल कि म अहिले डिसपोइन्टेड भइरहेको कि अर एम आई फ्रस्ट्रेटेड एम आई वरिड होइन। फर द लङ्गेस्ट टाइम आई पर्सनली स्ट्रगल बिकज इट्स ए रिलेसनसिपको प्रब्लम होइन। आई युज टु प्रोजेक्ट एङ्गर त देयर वाज अ लट अफ हर्ट देयर। इट वाज भेरी हार्ड टु से मलाई हर्ट भइरहेको छ अर आइम वरिड होइन, उल्टो एङ्गर देखाउने। अनि द्याट इज प्रब्लमेटिक बिकज अगेन त्यो प्रब्लम आइडेन्टिफिकेसन रङ भयो नि त। फियरफुल हुनु र हर्ट हुनु वा वरिड हुनुमा अर एङ्ग्री हुनुमा देयर माइट बी डिफ्रेन्सेस होइन। सो अलिकति त्यो भोक्याबुलरी अगेन त्यो भोक्याबुलरी पनि कहाँबाट आफूलाई एभ्री डे चाहिँ दिस इज वान सिम्पल टुल द्याट एभ्री वान क्यान युज इट्स कल द रोज थोर्न एन्ड बड। सो प्लान्टसँग लिङ्क गरेँ मैले। सो रोज एभ्री डे जस्ट फर मेबी 5 एन्ड जस्ट भेरी सिम्पल इन 3 sentences होइन। एभ्री डे जस्ट सिट डाउन राइट वान थिङ द्याट वाज भेरी प्लेजेन्ट टुडे। So what were the feelings associated, what actions you took or someone else took, and त्यसले मेरो के निड्स मिट गर्यो त त्यति मात्र रिफ्लेक्ट गर्ने, त्योभन्दा बढी गर्नु परेन। सेकेन्ड भनेको थर्न, अब राम्रो मात्र हुँदैन, के चाहिँ अलिकति बिजायो, के अनप्लेजेन्ट भयो होइन। एन्ड फाइनली भनेको चाहिँ ओके आज राम्रो पनि भयो, अलिकति नमजा पनि भयो, तर what is something that I look forward to। एन्ड अब जर्नलको नाममा हामी एक दिन चाहिँ पुरै भावुक भएर 10 पेज लेखिदिन्छौँ, भोलिपल्ट दिन फ्रिक्सन भइसक्यो, 10 पेज लेख्न गाह्रो भयो। बट एभ्री डे जस्ट फोनमा यो 3टा मात्र नोट लेख्यो भने पनि इन अ मन्थ यु हेभ नाउ 90 डेटा पोइन्ट्स। कि हामी इमोसन्स आर डेटा भन्छौँ होइन माई इमोसन्स म्याटरमा डेटा। बिकज मलाई लाग्छ कि म वर्कमा क्या ह्याप्पी छु, मेरो कलिगहरू मेरो लागि क्या राम्रो छन्, तर मैले एउटा के प्यारेन्ट देखेँ भने के अरे मेरो कलिगको कमेन्टहरूले गर्दाखेरि मलाई एकदम अफेक्ट भइरहेछ कि त्यो रातो देखिसक्यो कि त्यो लिङ्क गर्न मिल्छ नि त। त्यसरी पनि हामीले डेटाहरू हेऱ्यौँ भने पनि इट क्यान हेल्प यु मेक बेटर चोइसेस। कि जुन अहिले तपाईँले भन्नुभयो यो जुन कोपिङ मेकानिजमको अगाडि नै प्रिपेयर्ड हुने, अगाडि प्रिपेयर्ड हुनुपर्छ भनेर तब मात्र थाहा हुन्छ जब आई रियलाइज कि ओके म प्रेजेन्टेसन भेन्यूमा 15 मिनट्स अगाडि नजाँदाखेरि म त प्यानिक गर्दो रहेछु। बिकज मेरो त त्यो जुन सफ्टवेयर मैले युज गर्छु फर द प्रेजेन्टेसन विन्डोजमा त त्यो कम्प्याटेबल नै छैन, यो चलेन भने त मेरो प्रेजेन्टेसन बिग्रिने रहेछ। एन्ड दिस वर्क इज भेरी इम्पोर्टेन्ट फर मी, सो आई क्यान वर्क ब्याकवर्ड्स नि त। सो आई थिङ्क त्यो अलिकति आफूलाई चाहिँ टाइम दिनु पऱ्यो कि। तर हामी के गर्छ अलिकति टाइम हुने बित्तिकै हाम्रो डिफल्ट इज अर्कोले के गरिरहेछ, इन्स्टाग्राम चलायो, यो हेऱ्यो होइन। अनि देन सोसल कम्पेरिजन त्यहाँबाट पनि आउँछ। अनि त्यसले गर्दाखेरि चाहिँ आई डोन्ट थिङ्क वी गिभ आवर सेल्भ इनफ टाइम। एन्ड अल्सो जुन मैले ओभर थिङ्किङको कुरा भनेको थिएँ, मान्छेलाई आफूसँग बस्न डर लाग्छ, दुनियाँ कुरा खेल्न थाल्छ। इट्स भेरी डिफिकल्ट टु कन्फ्रन्ट। अगेन द्याट्स डिफिकल्ट कन्भर्सेसन। यो त होल एउटा टपिकै हो। यहाँ छिर्यो भने त हामीले के अनकभर गर्न मिल्छ। यही कुरामा चाहिँ मलाई साथीले भनेको छ, विपासना गएको थियो, 13 days जति चाहिँ एक्लै आफ्नो थट्समा बस्यो रे भने अब मैले देखाएको छैन गरेँ होइन रेमा भने उसले एउटा कुरा चाहिँ भनेको थियो क्या मलाई बिहान उठ्दाखेरि, थ्याङ्क्स टु हिम। उसले चाहिँ के भन्यो भने बिहान उठिसकेपछि तिमी फर्स्ट थिङ के गर्छ भन्दा म त आजकल मेडिटेट गर्न थालेको छु, पहिला चाहिँ फोन चलाउँथेँ, आजकल मलाई के भएको छ भन्दाखेरि त म जहाँ जाँदा नि काम छु भन्थ्यो। अनि एउटा अर्को इम्पोर्टेन्ट कुरा भन्यो, त्यो मेरो साथी चाहिँ सेल्फ मेडिकेट गर्थ्यो क्यानाबिसमा, आजकल उसले खानै छोडिदिइसक्यो। कारण चाहिँ के रहेछ, उसले सेल्फ मेडिकेट किन गरिरहेको रहेछ भन्दाखेरि चाहिँ उसलाई एउटा स्केप चाहिरहेको, डिस्ट्र्याक्सन खोजिरहेको रहेछ। सो आजकल हामीले अब यो कुरा गोज टु लाइक मेन्टल हेल्थ कोपिङ मेकानिजममा नि एउटा नेगेटिभ साइड छ। लाइक पिपुल चुज पिल्स, पिपुल चुज ड्रग्स, पिपुल चुज लाइक क्यानाबिस। अहिले एकदम मैले देखिरहेको लाइक पिपुल आर गन से नेपालमा एकदम इलिगल छ एन्ड एभ्रिथिङ, बट एभ्री टोल आई गो एन्ड सी आई सी पिपल विथ लुज प्यान्ट्स एज अ रिजल्ट अफ क्यानाबिस युसेज। यसको एउटा नराम्रो कुरा के किन खान्छौ त भाइ भनेर हामी सोध्छौँ, किन खान्छौ बहिनी भनेर सोच्दाखेरि तनाव छ, रिलिज हुन्छ, यो त राम्रो चिज हो, भगवान्ले दिएको भनेर भन्छ। बट देन द्याट्स नट अ गुड कोपिङ मेकानिजम नि त। लाइक एट द एन्ड अफ द डे तिम्रो 10-15 मिनट चाहिँ तिमी एकदम भोइडमा जाउला, तर फर्केर आउँदाखेरि त्यो इमोसन चाहिँ त्यही बसिरहन्छ। सो लाइक वाट डु यु से टु दोज किड्स द्याट लाइक युज द्याट एज अ escape mechanism? Even alcohol pani hai, alcohol is also no, this reminds me of 2.5 Men got a scene. त्यो 2.5 Men मा त्यो फुच्चेले एक्चुअली त्यो चार्ली सिन चाहिँ ड्रिङ्क गरेर हुन्छ अनि खान खोज्छ, सानै हुन्छ, नखा भन्छ, अनि तैँले चाहिँ खान हुने भन्छ, अनि सेज कि देयर समथिङ इनसाइड आई निड टु किल भन्छ कि सुरुमा चाहिँ नखा इट्स पोइजन भन्छ, देयर समथिङ इनसाइड आई निड टु किल भन्छ कि, आई थट द्याट वाज अ ब्रिलियन्ट सिन होइन। सो मैले भनेको चाहिँ डोन्ट एस्केप आफ्नो इस्युजहरू चाहिँ त्यो कन्फ्रन्ट गर्नै पर्ने हुन्छ होइन। एक्लै गर्न गाह्रो हुन्छ भने फाइन्ड मेन्टरसिप होला, अर मेबी सिक थेरापी। अब आई नो इट्स डिफिकल्ट, अगेन फ्यामिलीले के भन्छ, कति टाइम्स
आई माइट वान्ट टु गो टु थेरापी बट माई फ्यामिली डजन्ट वान्ट मी टु गो टु थेरापी, त्यो पनि मैले धेरैजनाको देखेको छु होइन. तर त्यो इज नट सस्टेनेबल बिकज महँगो पनि छ नि त. रक्सी खान महँगो छ नि, रक्सी खान नखाएको बिलमा रेस्टुरेन्टमा यु क्यान सी द डिफरेन्स होइन. सो इट्स नट अ सस्टेनेबल स्ट्राटेजी. सो होइन आफूमा त्यो वर्क गर्नै पर्छ. अनि स्पेसली मैले चाहिँ अझै मेल्सहरूमा त्यो इस्यु देखाएको छु कि इट्स भेरी डिफिकल्ट फर देम टु ओपन अप बिकज अफ एउटा प्याट्रियार्किक स्ट्रक्चरहरूले गर्दाखेरि पनि. तपाईँले अघि नै भन्नुभएको थियो नि, मलाई अघि नै भन्न नै मन लागेको थियो, हामीलाई हर्ट भयो भनेर भन्न गाह्रो हुन्छ. स्पेसली अब त म भन्छु पनि किन भन्दाखेरि जब तपाईँको गेटअप भनेको तपाईँ एकदम हेर्दाखेरि दारी छ, ज्याङ्गो हुनुहुन्छ, गएर कुरा गर्दाखेरि पनि एकदम रफ एन्ड हुन्छ नि, यसले त जे पनि ठेक्ला छ भन्ने हुन्छ नि. मेरो बारेमा भन्छ मान्छेले, मैले धेरैजना मान्छे त्यस्तो पनि देखेको छु. तर जब चाहिँ लाइक अब रुने समय पनि आउँछ, लाइफमा सधैँ हाँस्नुपर्ने त हुँदैन, सबैजना भित्र चाहिँ हाँसिलो खुसिलो हुँदैन. कतिजना तपाईँले देख्नु न हाँसिरहेको हुन्छ, आँखा रोइरहेको हुन्छ. त्यो सम पिपल स्माइल विथ देयर आइज मात्रै पनि. तर कोही मान्छे चाहिँ त्यो ओपन अप हुनै गाह्रो किन हुन्छ भन्दाखेरि लाइक स्पेसली अहिले चाहिँ के गाह्रो भयो भन्दाखेरि मलाई आई डोन्ट नो वाइ होइन. वेन यु ओपन अप टु समवन, वेन यु सेड योर हर्ट, कस्तो छोरी मान्छे जस्तो कुरा गरे, वेन द्याट डायलग कम्स आम लाइक यहाँबाट निस्किहाल भन्छ. किनकि त्यो मान्छेले त मेरो इमोसनलाई भ्याल्यु नगरेर लास्टमा त उसले चाहिँ इक्वेट के गरेर रहेछ भन्दाखेरि द्याट पर्सन इज इक्वेटिङ मी टु द वाट इज द लोएस्ट लेभल फर देम. द्याट सोज देयर पेट्रियार्की के भन्दा छोरी मान्छेसँग, विच इज इन्टायरली अब के भन्ने, त्यो भनेको त लिटरली हामीलाई जुन कुरा पढाएको थियो, जुन कुरा गलत हो भन्न हामी सिक्दैछौँ, त्यही कुरा उसले रिजर्चिएट गरेको. अनि यो डायलग चाहिँ मैले कस्तो मान्छेसँग सुनेको छु भन्दाखेरि चाहिँ जो मान्छे चाहिँ एकदम फेमिनिजममा अनि यहाँ महिलाको उसमा कामहरूमा गर्ने मान्छेले मलाई त्यस्तो भनेको छ कि. सो हाम्रो अवेरनेस लेभल चाहिँ कम रहेछ. सो आजको पोडकास्ट जसले हेर्नुभयो, हामीले जुन कोपिङ मेकानिजमहरूको बारेमा कुरा गऱ्यौँ, नराम्रो कोपिङ मेकानिजमको बारेमा कुरा गऱ्यौँ, त्यो विषयलाई चाहिँ अलिकति गहन अध्ययन गर्नु होला. किनकि आफ्नो मनको कुरा चाहिँ अरूलाई सेयर गर्नुभन्दा अगाडि र सेयर गरिसकेपछि आफूमा कस्तो बदलाव आउँछ त्यो उहाँले भने जसरी नै लेख्नु होला. उहाँले 90 डेटा पोइन्ट ल्याइदिनु भयो, मैले यसमा अर्को कति 30वटा डेटा पोइन्ट थपिदिएँ महिनामा. त्यति भनिसकेपछि त 120 डेटा पोइन्ट भयो भने त तपाईँलाई अलिकति बढी सजिलो होला. 1 वर्षपछि हेर्दा त म यस्तो थिएँ, म आज यस्तो छु भन्ने होला. मैले केही सिकेँ जस्तो यो चाहिँ लाग्यो मलाई. यसमा जस्ट एड गर्नु आई वाज वर्किङ विथ दिस वान पर्सन one-on-one कोचिङको लेभलमा. दे एक्चुअली क्रिएटेड एन एक्सेल सिट फर अ इयर, यो रोज थर्न बर्डको. त्यसपछि त ठुला त छर्लङ्गै भयो कि उसको चोइसेसहरू कहाँ गइरहेको रहेछ. त्यो त दिज नट लाइङ टु द्याट्स फ्याक्ट के, त्यो त द्याट्स वाट हि इज डन होइन. अनि सो कोही मान्छे चाहिँ आफूमा वर्क गर्नलाई चाहिँ यसरी पनि लागेको देखिएको छ कि. सो अल्टिमेटली चाहिँ इट अल्सो कम्स डाउन टु एट द एन्ड अफ द डे के को लागि गरिरहेको छु होइन. अनि मलाई लाग्ने यसमा फाइनल थट चाहिँ के हो भने अल्टिमेटली के को लागि गरिरहेको छु, आई थिङ्क आन्सर दुइटा हो जस्तो लाग्छ. एउटा चाहिँ एउटा सेल्फ वर्थ र ह्याप्पिनेसको पर्स्युट आई थिङ्क दुइटा मेजर हुन्छ जस्तो लाग्छ होइन. अब त्यो ह्याप्पिनेस पनि कति एक्सटर्नल फ्याक्टर्समा असाइन गरिरहेको छु र मेरो सेल्फ वर्थ पनि कति एक्सटर्नल फ्याक्टर्समा मैले राखिरहेको छु, त्यो चाहिँ एकछिन हेर्नुपर्छ होला. बिकज इफ वी आर पुटिङ आवर स्यानिटी अन सम एक्सटर्नल फ्याक्टर्सको ह्यान्ड्समा देन त हामी त अलिक डरलाग्दै ठाउँमा राखिरहेछौँ आफूलाई. द्याट्स अ क्यापिङ मोमेन्ट अफ दिस पोडकास्ट होइन. अब उहाँले यस्तरी राम्ररी भनिदिनु भयो होइन, हामीलाई मनको कुरा सेयर गर्न एकदम सजिलो भयो. द्याट्स द एन्ड अफ द 6th एपिसोड अफ मनका कुरा पोडकास्ट होइन. हामी ग्लोबल सेपर काठमाडौँ हबबाट मेन्टल हेल्थ प्रोजेक्टबाट यो पोडकास्ट गरिरहेका छौँ. अब नेक्स्ट एपिसोड हामी चाँडै नै ल्याउँछौँ. तर यो एपिसोडमा जे कुरा सिकेका छौँ प्लिज रियाक्ट र कमेन्ट गरिदिनु होला. यसलाई हामीले कम्पाइल गरेर यसरी नै डेटा पोइन्ट बनाएर तपाईँहरूलाई सेयर गर्छौँ. र आजको लागि हामी बिदा हुन्छौँ. खुसी बाँडौँ. नमस्कार.